उपत्यकामा 900 देशभर 147 नयाँ कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 18,000 नाग्यो। मृतकको संख्या 43 पुग्यो। कोरोना महामारी रोक्न दैनिकको ठाडी काधमा निषेधाज्ञा। समुदाय स्तरमै संक्रमण देखिएको जिल्ला प्रशासन कार्यालयको दाबी। डाक्टरमा कोरोना संक्रमण देखिएपछि विराटनगर अस्पताल सिल। बिरामी र कर्मचारीको पनि परीक्षण हुने। प्रदेश एक प्रहरी कार्यालयमा थप 4 जनामा कोरोना पुष्टि। सीमित जनशक्ति राखेर अनलाइनबाट पनि सेवा दिइने। विमानस्थल खुल्ने भएपछि एयरलाइन्सहरूको बुकिङ खुल्ला। सञ्चालनको तयारी तीव्र। भदौ 1 गतेदेखि उडान हुने जहाजमा पुरै सिटमा यात्रु राख्ने तयारी। उडान संख्या घट्ने। स्रोत नखुलेको 20 लाखसहित सिरहामा 1 जना पक्राउ। पक्राउ पर्नेमा अर्नमा गाउँपालिका 4 लक्ष्मीपुर निवासी 37 वर्षीय सुखदेव ठाकुर। सुनसरीमा झडपको क्रममा सशस्त्र प्रहरीको गोली लागि घाइते भएका सहवाज मियाको मृत्यु। 10 लाख क्षतिपूर्ति दिने सहमति। बाढी पहिरोपछि पोखरामा दोब्बर बढ्यो तरकारीको भाउ। बजारमा तरकारी आपूर्ति कम भएपछि भाउ बढेको व्यवसायीको भनाई। साउदी अरब स्थित नेपाली दूतावास साउन 20 गतेसम्मका लागि बन्द। कर्मचारीहरू क्वारेन्टिनमा बस्नुपर्ने अवस्था भएकाले बन्द भएको दूतावासको भनाई। त्रिभुवन विश्वविद्यालयका सबै परीक्षा 10 अगाडि हुने। परीक्षाफल 3 महिनाभित्र प्रकाशन गर्ने तयारी। जनकपुरमा रेल नचल्दै नवनिर्मित संरचनाको बिजोग। चोरी र तोडफोड बढ्दै। पत्नी हत्या अभियोगमा कारागारमा रहेका सशस्त्रका पूर्व डिआइजी रञ्जन कोइराला रिहा। सजाय घटाउने सर्वोच्चको फैसलामा पुनरावलोकनमा जाने महान्यायाधिवक्ता कार्यालयको तयारी। जिल्ला अदालत भक्तपुरले सजाय तोकेका 5 जना फरार अभियुक्त पक्राउ। कारवाहीको लागि अदालतमा उपस्थित गराइयो। लमजुङको मर्स्याङदी गाउँपालिका 3 पहिरोले पुनः 2 घर पुरिए। पुरिने घरको संख्या 21 पुग्यो। 80 परिवार विस्थापित। सिभिल मलले 4 महिनाको भाडामा 50% छुट दिने। साउन भदौ र असोजको भाडामा पनि 40% छुट दिने। सुनको मूल्यमा बिहिबार पुनः कीर्तिमान कायम। अघिल्लो दिनको तुलनामा प्रतितोला 500 रुपियाँले बढेर सुनको भाउ 94,500 रुपियाँ पुग्यो। साताको अन्तिम कारोबारका दिन सेयर बजार हरियो। नेप्से 10 अङ्कले बढ्यो। युरो T20 स्लाम प्रतियोगिता 1 वर्षपछि सर्यो। कोरोना भाइरस महामारीका कारण उत्पन्न अनिश्चितताको कारण यस वर्ष प्रतियोगिता स्थगित। अमेरिकामा 7.8 म्याग्निच्युडको भूकम्प। सुनामीको चेतावनी। सन् 2020 कोरोनाको खोप नबन्ने WHOको ठोकुवा। ब्राजिलका राष्ट्रपतिको 2 रिपोर्ट पनि पोजिटिभ। थप 2 साता क्वारेन्टिनमा बस्नुपर्ने। बलिउड अभिनेता अमिताभ बच्चनको कोरोना रिपोर्ट नेगेटिभ। अभिषेक बच्चन पनि डिस्चार्ज हुँदै। र भारतमा एकै दिन 45,500 कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 12,39,600 नाग्यो। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।